नमस्कार तथा स्वागतम। आज हामी कक्षा 8 विषय गणित क्षेत्र ज्यामिति पाठ 2 मा रहेको त्रिभुज, चतुर्भुज र बहुभुजहरू अन्तर्गत वर्गका गुणहरूको खोजी सिकाइ क्रियाकलापमा आज हामी केन्द्रित रहनेछौँ। हामीले यहाँ भन्दा अघिल्लो कक्षामा पनि वर्गका केही गुणहरूको बारेमा छलफल गरेका थियौँ। पक्कै पनि वर्ग भन्ने बित्तिकै हामीलाई याद छ होला के हो त वर्ग भनेको? हेर्नुहोस् त, वर्ग सबै भुजाहरू बराबर भएको आयतलाई हामी के भन्छौँ? वर्ग भन्छौँ है। त्यस्तै यसलाई अर्को तरिकाबाट पनि परिभाषित गर्न सकिन्छ। आसन्न भुजाहरू बराबर भएको आयतलाई हामी के भन्छौँ त? वर्ग भन्छौँ। हेर्नुहोस् है, अब यहाँ एबीसीडी के हो त? एउटा वर्ग हो। किन हो? यहाँ कोणको डिग्री छ 90 डिग्री छ र आसन्न भुजाहरू के छ? बराबर छ। भनेपछि आसन्न भुजाहरू बराबर भएको आयतलाई हामी के भन्दा रहेछौँ? वर्ग भन्दा रहेछौँ है। भनेपछि वर्ग पनि एउटा के रहेछ त? आयत रहेछ। कस्तो आयत रहेछ? आसन्न भुजाहरू बराबर भएको आयत रहेछ हामी भन्न सक्छौँ है। अब हामीले अघिल्लो कक्षामा वर्गका गुणहरूको बारेमा छलफल गरेका थियौँ। केही गुणहरूको बारे हेर्नुहोस् त, हामीले अघिल्लो क्लासमा सबै भुजाहरू बराबर हुन्छन् भनेर हामी छलफल गऱ्यौँ। त्यस्तै वर्गका विकर्णहरू बराबर हुन्छन्। त्यस्तै वर्गका सबै कोणहरू बराबर र समकोणी हुन्छन्। त्यस्तै वर्गका विकर्णहरू आपसमा समकोणी हुने गरी समद्विभाजित हुन्छन्। यति गुणहरू, चारवटा गुणहरूको बारेमा हामीले छलफल गऱ्यौँ। प्रयोगात्मक रूपबाट हामीले गरिसकेका छौँ। आज थप चर्चा गर्ने भनेको अन्तिममा रहेको जुन गुण छ, वर्गका प्रत्येक विकर्णले शीर्ष कोणलाई के गर्छ त? आधा गर्दछ भन्ने बारेमा हामी आज केन्द्रित रहनेछौँ। हेर्नुहोस् त, यहाँ के भनेको रहेछ? वर्गका, हेर्नुहोस् है, वर्गका, वर्ग भनेपछि के भयो? आसन्न भुजाहरू बराबर भएको आयत। वर्गका प्रत्येक विकर्णले शीर्ष कोणलाई के गर्छ त? आधा गर्दछ भनेको छ। हेर्नुहोस् है, अब यो आसन्न भुजाहरू बराबर, यो र यसको आसन्न भुजा, हेर्नुहोस् है, आसन्न भुजा भन्ने बित्तिकै साझा शीर्षबिन्दु भएको है, भएको एउटा कोण 90 डिग्री हुनु पर्यो। भनेपछि यो के रहेछ त? वर्ग रहेछ। अब यहाँ भनेको छ वर्गका प्रत्येक विकर्णले, हेर्नुहोस् त, वर्गका विकर्णहरू हामी यसरी खिच्छौँ नि, विकर्णले यहाँ के छ? चारवटा शीर्ष कोण थियो, सबै 90 डिग्री हुन्छ भनेर हामीले अगाडिको गुणमा पनि गरिसकेका थियौँ। त्यहाँ थियो नि हामीले वर्गका सबै कोणहरू के हुन्छ? बराबर र समकोणी हुन्छ भनेका थियौँ। अब हामीले यहाँ विकर्ण खिचेका छौँ। यो शीर्ष कोणलाई के गर्छ अरे? आधा आधा गर्छ भन्ने गुणको बारेमा हामी आज छलफल गर्नेछौँ। हेर्नुहोस् त, यो पुरै कति डिग्री थियो? 90 डिग्री। सबै कोणहरू समकोणी हुन्छन्। अब यो विकर्णले के गर्छ? आधा आधा गर्छ भनेपछि 90 को आधा आधा भनेपछि कति हुनुभयो? 45 हुन्छ भनिएको छ है। अब यसैको बारेमा आज हामीले थप चर्चा गर्नेछौँ। हेर्नुहोस् त, यहाँ भनेको छ वर्गका प्रत्येक विकर्णले शीर्ष कोणहरूलाई आधा गर्दछ भनी प्रयोगद्वारा सिद्ध गर्नुपर्नेछ। हेर्नुहोस् है, अब प्रयोगात्मक विधिद्वारा यसलाई पुष्टि गर्नु छ। प्रयोगात्मक भन्ने बित्तिकै 3टा स्टेपहरू यहाँले याद गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला के त भन्दा प्रश्नले भनेअनुसारको चित्र बनाउनु पर्यो। बनाइसकेपछि त्यहाँ के नाप्नु पर्ने छ, के देखाउनु पर्ने छ, त्यो नाप हामीले तालिकामा भर्नु पर्यो। अनि त्यो प्राप्त भएको जुन नतिजा छ, परिणाम जे आउँछ तालिकामा भएकोबाट, त्यसको आधारमा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। यहाँलाई याद भयो 3टा। पहिला फरक फरक नापका कम्तीमा 2टा चित्र बनाउने, अनि के नाप गर्नुपर्ने छ त्यो तालिकामा भर्ने नापेर, र तालिकामा आएको परिणामको आधारमा हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। यो भयो 3टा स्टेप। अब सबभन्दा पहिला त चित्र बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, अब यहाँ वर्गको चित्र हामीले कसरी बनाउँछौँ यहाँहरूले हेर्न सक्नुहुनेछ है। यहाँ भिडियो हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब पहिला हामीले स्केल समात्यौँ। समातिसकेपछि अब कुनै एकाइ जति सेन्टिमिटरले पनि हुन्छ, यहाँ 6 सेन्टिमिटरको
लम्बाइ भएको हामीले यहाँ खिचेका छौँ लम्बाइ। अब त्यसमा के गर्नु पर्यो त 90 डिग्री हुन लागि सेट स्क्वायरको सहायताले यहाँ हामीले स्केलमाथि राख्यौँ। त्यसपछि हामीले त्यति नै 6 सेन्टिमिटर लम्बाइ हुने गरी आसन्न भुजार्ध बराबर हुनु पर्यो। यहाँ कोण एउटा कोण कि समकोण पनि हुनु पर्यो। सेट स्क्वायर भनेपछि यो कति 90 डिग्री छ। आसन्न भुजा बराबर हुने गरी भनेको यहाँ 6 थियो आधार, यो पनि कति 6 नै हुने गरी हामीले यहाँ तान्यौँ। अब त्यस्तै फेरि अब अर्को साइडतिरबाट पनि समकोणै हुने गरी सेट स्क्वायरकै सहायताबाट हामीले यहाँ स्केल राख्नुपर्ने हुन्छ। 6 सेन्टिमिटर माथि हामीले रेखा खिच्छौँ, किन भन्दाखेरि आसन्न भुजाहरू त बराबर हुनु पर्यो र सबै कोणहरू 90 डिग्री हुनु पर्यो। हामीले पहिला प्रमाणित पनि गरिसकेका छौँ। अब यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो, माथिको पनि जोड्नु पर्यो। सेट स्क्वायरकै सहायताले अथवा स्केलको सहायताले बराबर हुने गरी हामी यसरी यहाँ जोड्न सक्छौँ। हेर्नुहोस् है, अब यसरी गरिसकेपछि के बन्यो चित्र, वर्गको चित्र बन्यो। यहाँ देख्न सक्नुहुनेछ है। अब यो वर्ग, यस्ता वर्ग यहाँहरूले कम्तीमा पनि 2टा वर्गको चित्र बनाउनु पर्ने हुन्छ। अनि त्यहाँ भनिएको छ वर्गका प्रत्येक विकर्णले शीर्षकोणलाई आधा गर्छन् भनिएको छ। अब हामीले यहाँ के गर्यौँ त, यसपछि 2टा शीर्षबिन्दुहरू विपरीत शीर्षबिन्दुहरू जुन हामीले जोड्न गइरहेका छौँ। के त भन्दाखेरि विपरीत शीर्षबिन्दु जोड्ने रेखालाई हामी के भन्छौँ, रेखाखण्डलाई विकर्ण भन्छौँ। त्यस्तै हामी 2टा जोड्यौँ। अब यसको विपरीत यो, अब यो 2टा पनि शीर्षबिन्दुहरू विपरीत शीर्षबिन्दुहरू अब हामी जोड्न गइरहेका छौँ। हेर्नुहोस् है, अब नातिकना यहाँहरूले पनि सायद ज्योमेट्री बक्स लिएर बस्नुभएको होला, सँगसँगै तान्नुभयो भने अझै सरल सहज हुने थियो। अब हेर्नुहोस् त, अब हामीले यसरी एकदम एक्ज्याक्ट यो विपरीत शीर्षबिन्दुहरू ट्याक्क मिलाउने अनि स्केल राख्ने, राखिसकेपछि रेखा खण्ड खिच्नु पर्यो विपरीत शीर्षबिन्दु जोड्ने गरी। किन भन्दाखेरि अब आज हामीले यही विकर्णले शीर्षकोणलाई आधा गर्छ भनेपछि वर्गका प्रत्येक कोणहरू त 90 हुने थियो। अब विकर्णले शीर्षकोणलाई आधा गरेको छ कि छैन, अर्थात् 45 90 को आधा त 45 हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ। 45 भएको यो कोण 90 डिग्री यहाँ देख्न सक्नुहुन्छ प्रोट्र्याक्टरको सहायताबाट। अब यता माथि पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् सबै हामीले नाप्न सक्छौँ। सबै कोणहरू के छ त भन्दा विकर्णले शीर्षकोणलाई आधा गरेका छन् भनेको 45 डिग्री छ। किन, यो शीर्षकोणमा बनेको कोण चाहिँ 90 थियो, विकर्णले आधा गरेपछि 45 यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला है। अब यति गरिसकेपछि अब हामीले एकपटक जियोजेब्राबाट पनि हेरौँ है त। जियोजेब्राबाट पनि हामीले हेर्न सक्छौँ। अब यही कुरालाई अब यहाँ चित्र कसरी बनाउने भन्ने कुराहरू हामीले यहाँ देखायौँ। अब यसलाई जियोजेब्राको माध्यमबाट पनि अझ विभिन्न आकार विभिन्न नापका वर्गहरू बनाएर यसलाई अझ सामान्यीकरण गर्न गइरहेका छौँ। यहाँ वर्ग भनिएको छ, सबभन्दा पहिला हामीले यहाँ वर्ग बनायौँ। हेर्नुहोस् है, अब वर्गका प्रत्येक विकर्णले भनिएको छ। हेर्नुहोस् है, अब हामी विकर्ण खिच्छौँ, विपरीत शीर्षबिन्दुहरू जोड्ने रेखा यहाँहरूलाई थाहा छँदैछ। अब डायगोनल अनि विकर्ण खिच्यौँ है। यो विकर्णले के गरे त भन्दाखेरि हेर्नुहोस् है, पहिला के थियो, वर्ग थियो, सबै कोणहरू 90 डिग्रीका हुन्छन्। अब विकर्ण तानिसकेपछि विकर्णले शीर्षकोणलाई के गर्छ त आधा। पहिला कति थियो, 90 थियो, यसलाई आधा गर्छ भनेर हामीले आज प्रयोगद्वारा गर्नुपर्नेछ। अब सबभन्दा पहिला हामीले अब के गर्छौँ त भन्दाखेरि वर्ग एबीसीडी जुन छ यसका विकर्णहरू एसी र बीडीले शीर्षकोणमा बनाएका कोणहरूको नाप चाहिँ तालिकामा हामीले यहाँ भर्छौँ। हेर्नुहोस् है, यसलाई कहाँ भर्छौँ त, तालिकामा भर्छौँ। अब यहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो चित्र छ, चित्रभन्दा साइडमा लेख्नु पर्ने हुन्छ है। यो सिधा यहाँ माथि आए पनि अब यति गरिसकेपछि यहाँको नाप कति छ हेर्नुहोस् है त। विकर्णले शीर्षकोणमा बनाएको छ, यो कोणहरू कति छ एकपल्ट हेरौँ त। 45 डिग्री भएको हामी पाउन सक्छौँ। त्यस्तै यफ यहाँ हेर्नुहोस् त, यहाँ पनि 45 डिग्री छ। त्यस्तै अर्को नापौँ त, यहाँ पनि 45 छ। अब यहाँ पनि नाप्यो भने 45 डिग्री छ। हेर्नुहोस् है, यहाँ सबै 45 डिग्री छ, अर्थात् यो एङ्गल 90 डिग्री हुने थियो, 90 डिग्री हाफ 45 लाग्न सक्छ। यो एउटा वर्गमा मात्रै हो कि अरू नाप भएका वर्गमा पनि
यति नै हुन्छ कि हेर्नुहोस् त अहिले हामीले अलिक ठुलो वर्ग बनायौँ, त्यसमा पनि विकर्णले शीर्षकोणलाई आधा आधा गरेको हामीले देख्न सक्छौँ। हेर्नुहोस् त यसलाई हामी यसरी बढायो भने पनि आधा आधा भएको गर्न विकर्णले आधा आधा गरेको हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त यसरी के बुझ्न सकिन्छ त भन्दाखेरि अब यो हामीले नाप्यौँ, यसलाई अब तालिकामा प्रस्तुत गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यो तालिकामा पनि हामीले यहाँ प्लट गऱ्यौँ, नापेर भर्न सक्छौँ। मैले भनिसकेको नै पनि विभिन्न नापका वर्गहरू हामीले बनाउन सक्छौँ। जुन कुनै नापका वर्ग बनायो भने पनि कोणहरू बराबर हुन्छ अथवा शीर्षकोणलाई आधा आधा गरेको छ भनेर हामीले यहाँ देख्न सक्छौँ। अब परिणाम पनि के आएको छ भन्दा शीर्षकोणहरू के आएको छ त बराबर आएको छ है। अब यसैको आधारबाट हामी के भन्न सक्छौँ भन्दा यहाँ वर्ग एबीसीडी का विकर्ण एसी र बीडीले शीर्षकोणहरूलाई के गरेको छ त आधा आधा गरेको छ। तसर्थ वर्गका प्रत्येक विकर्णले शीर्षकोणलाई के गर्दो रहेछ त आधा आधा गर्दछ भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। अब हामी यसपछि के गर्छौँ त भन्दाखेरि अब यसको प्रयोगात्मकको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् है त यसको हामीले प्रयोगात्मक सबभन्दा पहिला प्रश्न के भनेको छ वर्गका प्रत्येक विकर्णले। हेर्नुहोस् त अब हामीले पहिला वर्ग बनाउनु पर्यो है। अब वर्ग भन्ने बित्तिकै प्रयोगात्मकको लागि के गर्नु पर्यो हेर्नुहोस् त यसको समाधानतर्फ जाउँ। अब समाधानमा के छ त भन्दाखेरि पहिला फरक फरक नाप भएका वर्ग खिचौँ है त। फरक फरक नाप भएका वर्ग खिचौँ। ल हेर्नुहोस् है अब वर्ग कसरी खिच्ने यहाँहरूले त बुझिसक्नुभयो है। अघि भर्खर हामीले यहाँ बनाएका थियौँ। हेर्नुहोस् अब हामीले यसरी खिच्यौँ। अब सेट स्क्वायरको सहायताले किन आसन्न भुजा बराबर हुने गरी हामीले यहाँ खिच्नुपर्ने हुन्छ। हेर्नुहोस् त अब यहाँ राखौँ यसरी। अब यहाँ खिच्न सकिन्छ। अब यता पनि 90 डिग्री नै हुने गरी हामीले खिच्नुपर्ने हुन्छ। आसन्न भुजाहरू बराबर र कोणहरू पनि 90 हुने गरी। अब यहाँले के बुझ्नुपर्छ भन्दा आसन्न भुजा बराबर हेर्नुहोस् त अथवा यसले नापे पनि भयो 7 छ। यहाँ पनि हामीले 7 मै हुने गरी चिन्ह लगाऊँ। यहाँ 7 छ। अब यसलाई के गर्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है त अब यो 7 अब यहाँ पनि 90 डिग्री हुने गरी यसरी जोड्न सक्छौँ। हेर्नुहोस् है अब यसलाई नाम दिउँ ए बी सी डी। त्यस्तै फेरि फरक नापको लिगौँ। लिन सक्छौँ। अब हामीले सेट स्क्वायरको सहायताबाट यही बराबरको उचाइ यहाँ लिनुपर्ने हुन्छ। आसन्न भुजाहरू बराबर भएको यसलाई अलिकति नहल्लिने गरी यहाँ लिनुपर्ने हुन्छ। आसन्न भुजा बराबर हुने गरी। अब यता पनि यसलाई मिलाऊँ। मिलाइसकेपछि लिन सक्छौँ। अब 6 सेन्टिमिटर भएको लिएका छौँ। हेर्नुहोस् त अब यहाँबाट 6 सेन्टिमिटर छ कि छैन भनेर कहाँनिर हुन्छ त्यो हामी मेजर गर्न सक्छौँ। अब यसलाई यहाँबाट पनि गऱ्यो भने 6 सेन्टिमिटर
ल यसरी फरक फरक नाप भएका हामीले के गर्यौँ त वर्ग बनायौँ ABCD। अब के भनेको छ त भन्दा वर्गका विकर्णहरूले शीर्ष कोणहरूलाई आधा आधा गर्छ। पहिला यो कसरी सबै कोणहरू 90-90 छ। हेर्नुहोस् त आसन्न भुजाहरू बराबर आसन्न भुजाहरू यसको यो पनि आसन्न भुजा यो पनि आसन्न भुजा भनेपछि सबै भुजाहरू बराबर रहेछ र सबै कोण पनि 90 डिग्री। अब विकर्ण भनेपछि यो सबै कोणहरू 90-90 छ। हामीले यहाँ अगाडि पनि गरिसक्यौँ। अब विकर्ण खिचौँ है। यो विकर्णले चाहिँ शीर्ष कोणलाई भनेको यहाँ 90 डिग्रीको थियो त्यसलाई के गर्छ अरे आधा आधा गर्छ भनिएको छ। हामीले आज यो परीक्षण गर्नुपर्ने छ। ल हेर्नुहोस् है। अब हामी के गर्छौँ त भन्दाखेरि यो कोणहरू बराबर छ कि छैन। 90 थियो आधा आधा चाहिँ 45-45 छ कि छैन भनेर नापेर तालिकामा भर्छौँ। यो चित्रलाई हामीले चित्र क नाम दियौँ। यसलाई हामीले चित्र ख भनेर नामाकरण गऱ्यौँ। अब हामी के गर्छौँ भन्दा कोणहरू अब हेर्नुहोस् त ल यो कोण BAC हेर्नुहोस् त एङ्गल BAC। अब यो कोण एङ्गल CAD एङ्गल CAD। अब यो कोण ADB। अब यो कोण नापौँ एङ्गल ADB। त्यस्तै BDC एङ्गल BDC। अब यो कोण नापौँ एङ्गल ACD एङ्गल ACD। अब यो कोण एङ्गल ACB एङ्गल ACB। अब एङ्गल यो नापौँ एङ्गल CBD र एङ्गल ABD एङ्गल ABD। यिनीहरूको नाप तालिकामा भरौँ। हेर्नुहोस् है। अब यो विकर्णले शीर्ष कोणलाई कति आधा आधा गर्छ कि गर्दैन भनेर अब यिनै कोणहरू हामी नापेर तालिकामा प्रस्तुत गर्छौँ। अब तालिका बनाऊ। चित्र हेर्नुहोस् त 8 वटा छ। 4 वटा थियो आधा आधाको 2 गर्दाखेरि 8 वटा। 8 वटा एङ्गल यहाँ लेखौँ एङ्गल BAC एङ्गल CAD एङ्गल ADB एङ्गल BDC एङ्गल ACD एङ्गल ACB एङ्गल CBD र एङ्गल ABD। अब यसको आधारमा परिणाम के आउँछ त? अब हेर्नुहोस् है त दुईटा चित्र बनाएका छौँ हामीले। चित्र क नाम दिएका छौँ। 1 2 लेखे पनि हुन्छ क ख लेख्दा पनि हुन्छ। यहाँले बुझ्नुभएकै छ। अब हेर्नुहोस् त पहिला हामीले फरक फरक नाप भएका वर्गहरू बनायौँ। अब हामीले यिनी कोणहरू बराबर छ कि छैन, विकर्णले शीर्ष कोणलाई आधा गरेको छ कि छैन भनेर नाप्नको लागि कोण के नाप्छौँ त प्रोट्र्याक्टरले है। अब हामीले यहाँ डिग्रीमा मेजर गर्छौँ कति डिग्री छ। हेर्नुहोस् त हामीले यसलाई आधा रेखा मानेर यसलाई यहाँ राख्छौँ। यो 0 डिग्री हेर्नुहोस् त भयो 0 10 20 30 40 45 ठ्याक्क 45 भएको हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् है 40 र 50 को बिचमा भनेपछि BAC कति रहेछ त 45 डिग्री रहेछ।
त्यस्तै अब यो सिएडी पनि नापौँ। हेर्नुहोस् है, जस्ताबाट यसलाई र यसलाई जुनलाई आधार रेखा माने पनि हुन्छ, हामीले यसरी हेर्न सक्छौँ। अब यसलाई आधार रेखा मान्यो भने यसरी परिक्रमी रेखा भयो, 10, 20, 30, 40, 40 र 50 बिचमा 45। कति छ त यो सिएडी 45 डिग्री, 45 डिग्री छ। हेर्नुहोस् है, त्यस्तै एडिबी पनि मेजर गरौँ है त। एडिबी हेर्नुहोस् त, यो एङ्गल पनि यसरी मेजर गऱ्यौँ भने यसलाई हामीले आधार रेखा मान्यौँ, बेसलाइन। यसरी 0, 10, 20, 30, 40, 45 एक्ज्याक्टली कति आएको छ त 45 डिग्री आएको हामी देख्न सक्छौँ। अब बिडिसी पनि मेजर गरौँ। हेर्नुहोस् त, जुनलाई बेसलाइन माने पनि हुन्छ, यसलाई बेसलाइन मान्यौँ, यसलाई परिक्रमी रेखा मान्यौँ। हेर्नुहोस् त कति छ त यो 40 र 50 को ठिक एक्ज्याक्ट बिचमा छ 45 डिग्री। कति रहेछ त 45 डिग्री। अब एसिडी पनि हेरौँ। अब हेर्नुहोस् त, यसलाई आधार रेखा माने पनि हुन्छ, यहाँले बुझिसक्नु भएको छ। अब यसरी हेऱ्यो भने 45 डिग्री, 40 र 50 को बिचमा 45 डिग्री। कति डिग्री रहेछ त 45 डिग्री। त्यस्तै एसिबी पनि मेजर गरौँ। अब एसिबी यो हामी नाप्यौँ, बिडिसी अघि नाप्यौँ, यो पनि कति आएको थियो 45 डिग्री आएको छ है एसिबी। अब सिबिडी हेर्नुहोस् त, सिबिडी यसलाई बेसलाइन मान्यो भने यो पनि कति छ 45 परिक्रमी रेखाले बनाएको सिबिडी 45 डिग्री। अब एबिडी, एबिडी यो पनि मेजर गरौँ। हेर्नुहोस् त, एबिडी कति छ त यो 10, 20, 30, 45, 50 को बिचमा ठिक्क 45 भएको हामी यहाँ पाउँछौँ है। कति रहेछ त यो पनि 45। अब त्यस्तै चित्र खमा जाउँ। बिएसी नापौँ, यसको मेजर गरौँ, यसलाई बेसलाइन मान्यौँ। हेर्नुहोस् त 0, 10, 20, 30, 40 र 45 कति रहेछ त 45 डिग्री छ। त्यस्तै सिएडी पनि हेरौँ। यो 0, 10, 20, 30, 40 र 45। अब एडिबी, एडिबी यो एङ्गल पनि हेरौँ कति छ त एडिबी 45। अब बिडिसी, बिडिसी यो एङ्गल हेरौँ। हेर्नुहोस् त बिडिसी। अब यसरी नाप्यो भने कति छ त 40 र 50 को बिचमा छ 45 डिग्री। अब एसिडी, एसिडी अब यो एङ्गल पनि मेजर गरौँ। हेर्नुहोस् त 45 डिग्री भएको हामी देख्छौँ। त्यस्तै एसिबी, अब यो एङ्गल मेजर गरौँ। हेर्नुहोस् त कति डिग्री भयो त एसिबी 45 डिग्री भएको पाउँछौँ है। त्यस्तै सिबिडी, सिबिडी थर्टी 40 45। अब एबिडी, एबिडी एबिडी कति छ त 40 र 50 को बिचमा 45। यसरी हामी के भन्न सक्छौँ भन्दा शीर्षकोणहरू समकोणी थिए, 90-90 थिए भनेपछि दुईटै कति आयो त बराबर। भनेपछि के भयो आधा आधा हुँदो रहेछ। भनेपछि 45-45 डिग्री, 90 को आधा 90 को हाफ त 45 भयो है। भनेपछि अब हामी के भन्न सक्छौँ भन्दा शीर्षकोणलाई के गर्दो रहेछ त आधा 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 गर्दो रहेछ। हामी
हामी लेख्न सक्छौँ एङ्गल बिएसी इक्वल्स टु एङ्गल सिएडी। एङ्गल सिएडी। अब त्यस्तै एङ्गल एडिबी इक्वल्स टु बिडिसी। इक्वल्स टु बिडिसी। त्यस्तै एङ्गल एसिडी इक्वल्स टु एङ्गल एसिबी। अब एङ्गल सिबिडी इक्वल्स टु एङ्गल एबिडी पनि हुन्छ। अब यसले के बताए त भन्दा शीर्ष कोणलाई के गर्ने भयो त आधा आधा गरेको हामी यहाँ देख्न सक्छौँ। यहाँ वर्ग एबिसिडीमा वर्ग एबिसिडीका विकर्णहरूले शीर्ष कोणलाई हेर्नुहोस् है, शीर्ष कोणहरूलाई के गर्छ त आधा गरेको छ। आधा गरेको छ अर्थात् समद्विभाजन गरेको छ पनि हामी भन्न सक्छौँ। अब तसर्थ यसको आधारबाट हामी के भन्न सक्छौँ त भन्दा जुन हामीलाई भनिएको थियो वर्गका प्रत्येक विकर्णले शीर्ष कोणहरूलाई आधा गर्दछ भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। तसर्थ वर्गका प्रत्येक विकर्णले शीर्ष कोणहरूलाई के गर्छ त आधा गर्दछ भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। अब हामीले आज के पढ्यौँ भन्दाखेरि अब वर्गका विकर्णले शीर्ष कोणलाई आधा गर्छ भनेपछि 45-45 डिग्री 45-45 डिग्रीमा के गर्दो रहेछ त भन्दा विभाजन गर्दो रहेछ, आधा आधा गर्छ भनेर हामीले यहाँ गऱ्यौँ। अब अघि नै हामीले केबाट हेऱ्यौँ भन्दाखेरि जियोजेब्रा बक्सको सहायताबाट पनि हेऱ्यौँ अनि यसरी प्रयोगात्मक विधिद्वारा पनि हेऱ्यौँ। अब हेर्नुहोस् त योसँग एउटा प्रश्न म यहाँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है, अब एउटा प्रश्नतिर छलफल गरौँ। यहाँ प्रश्न दिएको छ, दिएको चित्रमा यक्सको मान पत्ता लगाउनुहोस्। यहाँ चित्र दिएको छ, के दिएको छ भन्दा एउटा वर्ग दिएको छ, एबिसिडी दिएको छ है, एबिसिडी दिएको छ। यहाँ विकर्णहरू पनि दिएको छ, यो यक्स डिग्री दिएको छ अनि यो 90 भइहाल्यो। सबै भुजाहरू के छ बराबर। पहिला त दिएको चित्रमा भनेको छ चित्र के को चित्र पहिला त्यो पत्ता लगाउनु पर्यो है समाधान गर्दाखेरि। हेर्नुहोस् है, अब त्यहाँ त चित्र के भनेर दिएको छ, चित्रमा दिएको छ। अघि भर्खर हामीले पढ्यौँ नि है, आसन्न भुजाहरू बराबर भएको आयतलाई हामी के भन्यौँ रे वर्ग। हेर्नुहोस् त सबै भुजाहरू बराबर पनि छ, कोणहरूको छ 90 डिग्री, सिम्बलबाट हामी बुझ्छौँ। भनेपछि एबिसिडी एउटा के हो त वर्ग हो भन्न सकिन्छ है। यहाँ हेर्नुहोस् त एबिसिडी के हो त एउटा वर्ग हो। यो हजुरहरूले चित्र हेरेर छुटाउनु पर्यो। जहाँ के दिएको छ त एङ्गल एसिबी, हेर्नुहोस् है त, जहाँ एङ्गल एसिबी बराबर यक्स डिग्री बराबर वहाँ कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। यहाँ सोधिएको छ है। अब यति भइसकेपछि अब हामीले वर्ग भन्ने बित्तिकै के याद गर्नु पर्यो, वर्गका सबै भुजाहरू बराबर हुन्छ, सबै कोणहरू समकोणी हुन्छ अर्थात् 90-90 डिग्रीको हुन्छ। विकर्णहरू के हुन्छ समकोणी भई समद्विभाजित हुन्छ हो, विकर्णहरू बराबर हुन्छ। अनि भर्खर हामी पढ्यौँ नि
वर्गका विकर्णले शीर्षकोणलाई आधा आधा गर्छ। हेर्नुहोस् है, वर्ग भन्ने बित्तिकै यति कुराहरू हामीलाई याद हुनु पर्यो है। पक्कै पनि यहाँलाई याद छ होला। अब हेर्नुहोस् त, त्यसो भए अब यो यक्स डिग्री छ, यसको मान निकाल्नु छ हामीले। सबभन्दा पहिला त कोणको कुरा दिएको छ। कोण भनेपछि प्रत्येक कोण कति कति डिग्री हुन्छ त? 90 डिग्री हुन्छ है। हेर्नुहोस् त, बीसीडी कति डिग्री हुन्छ त? अब हामी के गर्छौँ भन्दा हेर्नुहोस् त, एङ्गल बीसीडी बराबर 90 डिग्री हुन्छ भन्छौँ। किन भन्दा वर्गका हेर्नुहोस् त, वर्गका सबै कोणहरू के हुन्छ? 90 हुन्छ, समकोण हुन्छ। वर्गका प्रत्येक कोण के हुन्छ त? प्रत्येक कोण समकोणी हुन्छन्, अथवा 90 डिग्रीका हुन्छन् भनेपछि त बीसीडी 90 भयो। अब भर्खर हामीले भन्यौँ नि है, अब विकर्णले शीर्ष कोणलाई के गर्छ? आधा गर्छ भनेका थियौँ है। फेरि अब हामी के लेख्न सक्छौँ त भन्दा एङ्गल बीसीए हामीलाई सोधिएको छ है। बीसीए सोधेको छ, यो कति हुन्छ त? हेर्नुहोस् त, अब आधा आधा हुन्छ भनेपछि बीसीडीको त आधा हुन्छ, एङ्गल बीसीडीको आधा हुन्छ। अब रिजन के लिन सक्छौँ भन्दा विकर्णले के को विकर्णले शीर्ष कोणलाई के गर्छ त? आधा गर्छ हामी भन्न सक्छौँ। त्यसो भए बीसीडी कति डिग्री छ त? 90 डिग्री छ। डिभाइडेड बाई 2 गरौँ, कति डिग्री आयो त? 45 डिग्री आयो। देयरफोर बीसीए भनेको यक्सको भ्यालु कति आयो त? 45 डिग्री आयो। यसरी हामीले समाधान गर्न सक्छौँ। अब पक्कै पनि यहाँले बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, हामीले समानान्तर चतुर्भुज पनि पढ्यौँ, आयत पनि पढ्यौँ, वर्ग पनि पढ्यौँ। अब यो तीनटाको बारे एकपटक यसो स्मरण गरौँ त। हेर्नुहोस् त, गुणहरू के रहेछ? समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छ? बराबर हुन्छ। त्यस्तै सम्मुख कोणहरू पनि के हुन्छ त? बराबर हुन्छ। विकर्णहरू आपसमा के हुन्छ? समद्विभाजन हुन्छ भनेर छलफल गऱ्यौँ। त्यस्तै अब आयतका पनि हेर्नुहोस् है, सम्मुख भुजाहरू के हुन्छ? बराबर हुन्छ। अनि त्यस्तै सबै कोणहरू बराबर पनि हुँदो रहेछ, समकोणी पनि हुँदो रहेछ। हेर्नुहोस् है, अब वर्गको पनि फेरि सबै कोणहरू बराबर समकोणी पनि हुन्छ। यो अर्थमा दुईटैको एउटै हुन्छ। विकर्णहरू चाहिँ के हुन्छ? आयतका आपसमा समद्विभाजन। त्यस्तै विकर्णहरू बराबर। सुन्नुहोस् है, आयतका विकर्णहरू बराबर। त्यस्तै हामीले योभन्दा अघिल्लो क्लास र आज छलफल गरेका वर्गका गुणहरूमा के थिए? सबै भुजाहरू बराबर, सबै कोणहरू बराबर र समकोणी हुन्छ भनेर हामीले प्रयोगात्मक गरेका थियौँ। त्यस्तै विकर्णहरू आपसमा समकोणी हुने गरी समद्विभाजन हुन्छ भनेका थियौँ है। आपसमा समकोणी हुने गरी समद्विभाजन। त्यस्तै अर्को के थियो भन्दा विकर्णहरू चाहिँ के हुन्छ? बराबर हुन्छ। अनि आज हामीले यहाँ भन्यौँ, छलफल गऱ्यौँ, वर्गका प्रत्येक विकर्णले शीर्ष कोणलाई के गर्छ अरे? आधा गर्छ भनेर हामीले आज यसलाई सामान्यीकरण गऱ्यौँ। पक्कै पनि यहाँहरूले यो हेरिसकेपछि यी तीनवटा बिचको समानता के रहेछ, के फरक रहेछ भनेर पनि अध्ययन गर्न सक्नुहुनेछ। र अब अभ्यासमा रहेका थप अभ्यासहरू गर्दै गर्नुहोला, प्रयोगात्मक पुष्टिहरू गर्दै गर्नुहोला। यति भन्दै आजको कक्षा यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार।